नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई इमर्जेन्सी ब्रेकिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। अब हामीले कस्तो हुन्छ भने गाडी चलाउँदै गर्दाखेरि कुनै पनि बेला इमर्जेन्सी ब्रेक लगाउनु पर्ने अवस्था आउन सक्छ। त्यसैकारणले गर्दाखेरि इमर्जेन्सी ब्रेकिङ गर्ने सही तरिका भनेको चाहिँ के हो त? तपाईहरुले जहिले पनि इमर्जेन्सी ब्रेकिङ गर्दाखेरि क्लच र ब्रेक दुवैलाई सँगै थिच्ने कोसिस गर्नु होला। कहिले पनि पहिला क्लचलाई थिचेर त्यसपछि ब्रेक थिच्छु अथवा ब्रेकलाई थिचेर तपाईहरुले क्लच थिच्छु भनेर कहिले पनि नसोच्नु होला। यसो गर्दाखेरि चाहिँ तपाईले पहिला क्लच थिचेर ब्रेक थिच्नु भयो भने चाहिँ तपाईको ब्रेकिङ एफिसिएन्सी घट्छ, किनभने क्लच थिच्न साथ तपाईको गाडी फ्रीली हिँड्न थाल्छ, जसको कारणले गर्दाखेरि तपाईले पर्फेक्ट ब्रेकिङ गर्न सक्नु हुँदैन। त्यसैगरी तपाईले पहिला ब्रेक थिचेर पछि क्लच थिच्छु भन्ने सोच्नु भयो भने इमर्जेन्सी ब्रेकिङ गर्दाखेरि हामीले ब्रेकलाई एकदम बेस्कन लगाइन्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले पछि क्लच थिच्छु भन्ने सोच्नु भयो भने गाडी बन्द हुन्छ। त्यसैकारणले पर्फेक्ट इमर्जेन्सी ब्रेकिङ गर्ने तरिका भनेको चाहिँ तपाईहरुले क्लच र ब्रेक दुवैलाई सँगै थिच्ने कोसिस गर्नु। र अर्को कुरा भनेको चाहिँ तपाईहरुले इमर्जेन्सी ब्रेकिङ गर्दाखेरि जहिले पनि दुवै हात स्टियरिङमा एकदम राम्रोसँग समातेको हुनुपर्छ, किनभने तपाईहरुले इमर्जेन्सी ब्रेकिङ गर्दाखेरि गाडी अनकन्ट्रोल पनि हुन सक्छ, किनभने हामीले धेरै स्पिड भएको बेलामा एक्कासी ब्रेक लगाइन्छ। त्यो हुँदाखेरि गाडी अनकन्ट्रोल पनि हुन सक्छ। त्यसैकारणले गर्दाखेरि चाहिँ तपाईको दुवै हात स्टियरिङमा एकदम बलियोसँग समातेको हुनु पर्यो र क्लच र ब्रेकलाई दुवैलाई सकेसम्म सँगै थिच्ने कोसिस गर्नु पर्यो, ताकि ब्रेकिङको एफिसिएन्सी पनि नघटोस्, गाडी भनेकै ठाउँमा रोकियोस् र गाडी बन्द पनि नहोस्। म तपाईहरुलाई गाडी चलाएर इमर्जेन्सी ब्रेकिङ गरेर देखाउँछु है त। ल साथीहरु, पहिला गाडीले स्टार्ट गरौँ। मैले गाडीले 1 नम्बरमा लगाएँ, गाडी स्टार्ट गरेँ, बिस्तारै क्लच छोडेँ, बिस्तारै एक्सेलरेटर पेडल थिचेँ, 1 नम्बरबाट 2 नम्बर गियरमा सारेँ। अब हेर्नुहोस् है त, म पहिला गाडीको स्पिड अलि बढाउँछु। अहिले चाहिँ मेरो गाडी लगभग 50 को स्पिडमा छ। अब मैले यदि इमर्जेन्सी ब्रेकिङ गर्न पर्यो भने के गर्छु भन्दा क्लच र ब्रेकलाई दुवैलाई सँगै थिच्छु यसरी। ल हेर्नुहोस्, अनि मेरो दुवै हात स्टियरिङमा छ। म तपाईहरुलाई फेरि गरेर देखाउँछु। पहिला गाडी हिँडाऊ, 1 नम्बरमा छ। अब तपाईहरुले गाडी चलाउँदाखेरि सधैँ तपाईहरुको दुईटा हात चाहिँ सधैँ स्टियरिङमा भएको हुनुपर्छ, चाहे इमर्जेन्सी ब्रेकिङ गर्दाखेरि होस् चाहे नर्मल अवस्थामा होस्। सकेसम्म सधैँ दुवै हात चाहिँ तपाईको स्टियरिङमा हुनुपर्छ है त। पहिला म गाडीको स्पिड बढाउँछु। यहाँ चाहिँ अलि धेरै नै घुम्तीहरू छ, त्यसै कारण त्यति स्पिड कुदाउन पनि मिल्दैन। यहाँ 2 बाट 3 मा सार्छु। पहिला गाडीको स्पिड बढाउँ होइन। 3 नम्बर गियरमा चलाइरहेको छु। मेरो गाडीको स्पिड चाहिँ 50 जति छ। मैले इमर्जेन्सी ब्रेकिङ गर्न पर्यो भने ब्रेक र क्लचलाई सँगै यसरी, र तपाईको दुवै हात चाहिँ स्टियरिङमा यसरी हुनु पर्यो। यसरी हो है तपाईले इमर्जेन्सी ब्रेकिङ गर्ने। कहिले पनि क्लचलाई पहिला थिचेर अथवा ब्रेकलाई पहिला थिचेर कहिले पनि इमर्जेन्सी ब्रेक नगर्नु होला। इमर्जेन्सी ब्रेकिङ गर्दाखेरि चाहिँ क्लच र ब्रेक दुवै सँगै एकैचोटि थिच्ने र तपाईको दुवै हात चाहिँ स्टियरिङमा हुनु पर्यो, ताकि तपाईको गाडीमा पुरा कन्ट्रोल होस्। आजको भिडियोमा यति नै। आशा गर्छु तपाईले यो भिडियोबाट केही कुरा सिक्नुभयो होला। सिक्नुभयो भने भिडियोलाई लाइक गर्न नभुल्नु होला र साथीहरुमा शेयर पनि गरिदिनु होला। भेट्नेछु तपाईहरुलाई अर्को भिडियोमा। Until then, drive safe and take care.